मसीह सम्पूर्ण प्रभुका जनहरूमा सर्वोत्तम परमेश्वरलाई धन्यवाद अनि यो समय दिनुहुने चर्च कमिटीलाई पनि धेरै धेरै धन्यवाद। र आज धेरै समयको बावजुद तपाईँहरूको बिचमा फेरि पनि उपस्थित भएको छु। तपाईँलाई साँच्चीकै नै सन्चै आरामै हुनुहुन्छ होला, तपाईँहरू खुसी हुनुहुन्छ होला। आज हामी शरीरमा भेट नभएको पनि धेरै समय भएको छ र पनि हामी परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपामा, परमेश्वरको शक्तिमा सबैजना एक छौँ। आज हामी शरीरमा भेला हुन नसके तापनि पवित्र आत्माको ऐक्यबद्धतामा परमेश्वरको अनुग्रहमा हामी सबैजना एकै ठाउँमा छौँ भन्ने कुरा हामीलाई थाहा छ। र पनि आज हामी परमेश्वरको राज्यमा साँच्चीकै नै एउटा चुनिएका जाति, छानिएका मानिसहरू भएको कारण आज मानिसहरूले यो समय देख्न पाइरहेका छैनन्। तर आज हामी आफ्नो घरमा बसेर भए पनि यो इन्टरनेटको माध्यमद्वारा, व्हाट्सएप अनलाइनको माध्यमद्वारा हामी एकअर्कासँग भलाकुसाली गरिरहेका छौँ। तपाईँलाई म देख्न नपाए तापनि तर तपाईँले मलाई देखेर अथवा परमेश्वरको वचनलाई सुनेर अवश्य नै आशिष हुनुहुनेछ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, परमेश्वरको वचनलाई हेर्नुहुनेछ। परमेश्वरको वचनको निम्ति तिर्खाउनु भएको छ, भोकाउनु भएको छ। परमेश्वरको अनुग्रह कतिखेर पाऊँ, परमेश्वरको वचन, जीवन दिने वचनको प्रतीक्षामा तपाईँ साँच्चीकै नै कुरेर बस्नु भएको छ। परमेश्वरले तपाईँलाई यो समय दिनुहुनेछ भन्ने कुरामा म विश्वास गर्दछु। किनकि परमेश्वरको लागि हामीले हरेक समय छुटाउनु पर्ने हुन्छ। प्रिय, आज सवादको दिनलाई हामीले सबैजना एकै ठाउँमा भएर भेला भएर परमेश्वरको आराधना सेवा गर्न पाइरहेका छैनौँ। तर पनि हामी खुसी छौँ, हामी आभारी छौँ कि हाम्रो परमेश्वर सधैँ भलो हुनुहुन्छ, कि हामीलाई जस्तोसुकै अवस्थामा पनि सुरक्षित राख्नु भएको छ। आज हामी परमेश्वरको वचन विशेष गरिकन डरको समयमा हामी डरमाथि कसरी विजय हुन सक्छौँ अथवा डरलाई हामी कसरी पराजय गर्न सक्छौँ, कस्तो मनस्थितिले गर्दा मानिसहरूको जीवनमा डर आउँछ, कुन कन्सेप्टले गर्दा, कुन अवस्थाले गर्दा मानिसहरू डराउँछन् भन्ने बारेमा हेर्नेछौँ। मेन हामी डरमाथि कसरी विजय हुने। आज हाम्रो जीवनमा हरेक किसिमहरूका डर छन्। कसैलाई खानको लागि पैसा छैन, कसैलाई बस्नको लागि घर छैन, कसैको काम छैन, कसैको रोगसँग लडिरहेका छौँ। कोही हरेक किसिमका आफ्ना विषयहरू होलान्। तर हाम्रो परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई मैले डरमाथि विजय गराइसकेको छु, किन डराउने, तिमीहरू किन डराउँछौ, तिमीहरू त हरेक रीतिबाट सुरक्षित छौ, तिमीहरूको निम्ति मैले कल्वरीको क्रुसमा रगत बगाइसकेको छु, किनकि तिमीहरूलाई त मैले मोल तिरेर छुटाइसकेको छु भनेर परमेश्वरले घरिघरि भनिरहँदा पनि आज मानिसहरूको एउटा शरीरमा भएको कारण उनीहरू डराइरहेका छन्। तर आज तपाईँ र म डरमाथि विजय भएका मानिसहरू हुँ। प्रिय, तपाईँ र मलाई परमेश्वरले डरमाथि विजय दिइसक्नु भएको छ। तपाईँ र मलाई हाम्रो परमेश्वरले स्वतन्त्र पारिसक्नु भएको छ। किनकि परमेश्वरले भन्नुभएको छ, नडरा, खुबै साहसी हो, निरुत्साहित नहो, दुखी नहो, चिन्तित नहो, म तेरो साथमा छु, म तँलाई जोगाउने छु। जस्तोसुकै सङ्कट आए पनि म तँलाई मेरो दाहिने बाहुले, दाहिने हातले सुरक्षा दिनेछु भनेर परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ। त्यसै कारण हामी हरेक डरमाथि विजय भइसकेका छौँ। विशेष गरी अहिले तत्काल भइरहेको यो लकडाउनको कारण अनि सङ्कटसँग, यो महामारीको कारण, जुन कोरोना भाइरसको कारण सबै मानिसहरू त्रासित भएका छन्, डराएका छन्। संसारका ठुल्ठुला मानिसहरू सङ्क्रमित भएका छन्। तर हामी त गरिब हौँ, हामीलाई त के हुन्छ, कसो हुन्छ भन्ने कुरा आज हरेक मानिसहरू, तपाईँ मेरो बिचमा यो कुरा खेलिरहेको हुनसक्छ। तर परमेश्वरको राज्यमा सबैभन्दा सिद्ध, पवित्र, धनी अनि एकदमै माथिको व्यक्ति तपाईँ र म हुँ। किनभने परमेश्वरले भन्नुभएको छ, म तिनीहरूलाई सुरक्षा र शान्ति दिनेछु। हामी हेर्नेछौँ हितोपदेशको पुस्तक 29 अध्यायको 25मा भनिएको छ, मान्छेको डर एउटा पासो जस्तै हो, तर प्रभुमा भरोसा राख्ने मानिस सुरक्षित हुन्छ। आमेन। तपाईँले सुन्नुभयो नि, मान्छेको डर एउटा पासो जस्तै हो। जब तपाईँले मनस्थितिमा डर लिएर आउनुभयो भने तपाईँको निम्ति त्यो पासो हुनसक्छ। तर परमेश्वरमा भरोसा राख्ने तपाईँ र म, परमेश्वरमा आशा राख्ने तपाईँ र म, परमेश्वरसँग आफ्नो जीवनयापन गर्ने तपाईँ र म, मेरो निम्ति सुरक्षा दिने तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। हामीले डराउनु पर्ने कुरा छैन। प्रिय, हामीले आफ्नो डरलाई सामना गर्नको लागि परमेश्वर तपाईँ र मेरो निम्ति लड्नको लागि यो संसारमा आउनुभएको, तपाईँ र मेरो लागि सङ्घर्ष गर्नको लागि, तपाईँ र मेरो जीवनलाई माथि उचाल्नको लागि परमेश्वर तपाईँ र मेरो जीवनमा आउनुभएको छ। किनभने परमेश्वर तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। म एउटा छोटो कथा भन्न चाहन्छु। एउटा किसान रहेछ,
उसलाई एउटा मानिसले के गर्ने, उसको परीक्षा गर्ने निर्णय गरेछ। आमेन। के गरेछ त? परीक्षा गर्ने निर्णय गरेछ। उसलाई खेतमा रोपिरहेको देखिसकेपछि एउटा अर्को मानिसले उसलाई सोचेछ यो मानिस कतिको डरालु छ अथवा कतिको साहसी छ, कतिको सङ्घर्षवान छ, उसले कतिको आफ्नो आत्मबललाई एकदमै स्थिर गराएर राखेको छ भन्ने कुरालाई उसलाई कन्सेप्टमा आएर त्यो कुरालाई सोचेर उसले एउटा भ्यागुत्तलाई लिएछ, एउटा सर्पलाई लिएछ। आमेन। एउटा भ्यागुत्त र सर्पलाई लिएछ अनि सर्पलाई लिएर टोकाएछ अनि भ्यागुत्तो उसको खुट्टाको छेउमा राखेछ। खुट्टाको छेउमा राखिएपछि उसले टोकिसकेपछि यसरी फर्केर हेर्दा त्यहाँ भ्यागुत्तो देख्छ अनि भ्यागुत्तो देख्छ ओ भ्यागुत्तले पनि यसरी टोक्छ भनेर उसले भ्यागुत्तालाई वास्ता नगरेर ऊ आफ्नो काम गर्न थाल्छ। अनि सेकेन्ड दिन फेरि त्यही व्यक्तिले त्यो किसानलाई फेरि सर्प र भ्यागुत्ता लिएर त्यहाँ भ्यागुत्तालाई टोकाएर सर्पलाई त्यो मानिसको खुट्टामा राखिदिएछ है। अनि त्यसपछि ऊ यसरी फर्केर हेर्दा झस्याङ्ग हुन्छ, डराउँछ, बेहोस हुन्छ, उसलाई हस्पिटलमा लिनुपर्ने हुन्छ। किनभने उसको मनोबल के थियो भने सर्पले टोक्यो भने मानिस मर्छ, सर्पको विषले मानिसलाई ठिक हुँदैन र सर्पको कारण मानिसहरू कति मरिसकेका छन्। त्यसै कारणले म पनि मर्ने भयो भने उसको आत्मबलले मनस्थिति नै एउटा कमजोर भएर बेहोस हुन्छ। त्यस्तै आज तपाईँ र म पनि यदि डराएका छौँ भने, यदि यो सङ्कटसँग जुधिरहेका छौँ र यो सङ्कटलाई हामीले सामना गर्ने कुनै पनि मनस्थितिमा हाम्रो छैन र हामी साँच्चीकै डरको आत्मा हाम्रो हृदयमा छ भने प्रिय हामी अवश्य पनि त्यो सङ्कटमा हामी घुलमिल हुन सक्छौँ अथवा त्यो सङ्कटसँग जान सक्छौँ। तर जसरी त्यो किसानले एउटा सर्पले टोकेर पनि एउटा भ्यागुत्ताको ले टोक्यो जस्तो लागेर उसले भ्यागुत्ताले पनि टोक्दो रहेछ भने ख्यालाची गरेर कुनै पनि वास्ता नगरेर उसले निरन्तर काम गर्दै गयो। त्यो दिन उसलाई केही पनि भएको थिएन। र दोस्रो दिन भ्यागुत्ताले टोकेर सर्पलाई उसले देख्छ, त्यो दिन उसले आफ्नो आत्मबल उसले सबै कुरा सर्वस्व गुमाउँछ अनि ऊ बेहोस हुन्छ अनि उसलाई हस्पिटलमा लिएर उसको उपचार गर्नुपर्ने अवस्था हुन्छ। किनकि उसको मनस्थिति के थियो भने सर्पले टोक्दा मानिस मर्छ भने भ्यागुत्ताले टोक्दा केही पनि हुँदैन भन्ने उसको मनस्थिति त्यस्तो भएको कारणले उसले आफ्नो जीवनमा त्यो सङ्कट बेहोर्नु परेको थियो। त्यस्तै आज तपाईँ र मेरो जीवनमा पनि हरेक किसिमका सङ्कटहरू आउन सक्छन्। भनिन्छ नि एउटा कथा, एउटा उखान छ नि नेपालीमा, फुलको आँखामा फुलै संसार अनि काँडाको आँखामा काँडै संसार भन्छ नि। त्यस्तै जब हामी जे कुराले हामी अगाडि देख्छौँ त्यो कुरालाई माथि हामी आत्मसात गर्छौँ अनि जे कुरा पछाडिबाट हेर्छौँ त्यो कुरालाई हामीले जस्तो देख्यो त्यस्तै हाम्रो जीवनमा लागू गर्छौँ। तर प्रिय जे देखेको कुरा पनि कहिलेकाहीँ सही हुन सक्दैन। त्यसैले हाम्रो जीवनमा जे आइरहेको छ त्यो कुरालाई हामी येशूको नाउँमा इन्कार गरेर यो सङ्घर्षसँग जुझ्न सक्नुपर्ने हुन्छ। किनभने जति ठुलो सङ्घर्ष आए पनि, जति ठुलो परीक्षा आए पनि, तपाईँको र मेरो जीवनमा जति ठुलो डर आए पनि हामीले डरलाई सामना गर्नको लागि हाम्रो आत्मबल चाहिँ कमजोर बनाउनुपर्छ, आत्मबल चाहिँ साहसी बनाउनुपर्छ। जसरी त्यो किसानलाई तपाईँले देख्नुभयो नि, भ्यागुत्ताले टोक्दा उसलाई कुनै पनि भ्यागुत्ताले टोक्दा उसलाई विष लागेको थियो तर सर्पले टोक्दा उसलाई विष लागेको किनभने उसलाई लागेको थियो सर्पले टोक्दा उसलाई विष लाग्ने छ भन्ने मनस्थिति हुँदा भएको कारण उसलाई भ्यागुत्ताले टोक्दा अनि फर्केर हेर्दा सर्पलाई देख्दा उसलाई के भयो, विष लाग्यो। त्यस्तै आज तपाईँको मेरो जीवनमा हुन सक्छ प्रिय। त्यसैले हामी आत्मबल कमजोर नबनाऊ, आत्मबललाई सुरक्षा दिउँ। आत्मबल हामीले कहिले पनि कमजोर बनाउनु हुँदैन। किनभने परमेश्वरले भन्नुभएको छ म तेरो साथमा रहनेछु, म तँसँग हुनेछु, त एकदमै बलियो हो, निरुत्साहित नहो भनेर परमेश्वरले तपाईँले मलाई भन्नुभएको छ। त्यसै गरेर हामी बाइबलबाट हेर्नेछौँ पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 18 पदमा के लेखेको छ हेरौँ है त। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन किनभने परमेश्वर प्रेम हुनुहुन्छ। 4 अध्यायको 18 पद, मैले उता 4-8 पद पढेछु। प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ किनकि डरको सम्बन्ध दण्डसँग हुन्छ। प्रिय आज यदि तपाईँ र मेरो मन र आत्मा यदि डरमा छ भने, यदि हाम्रो हृदय डरमा छ भने हाम्रो सम्बन्ध कोसँग हुन्छ अरे? कोसँग हुन्छ? तपाईँलाई त हेर्नुभयो नि, यहाँ सिद्ध प्रेम डरलाई हटाउँछ किनकि डरको सम्बन्ध दण्डसँग हुन्छ। जब हामी डराउँछौँ नि हामी अवश्य पनि दण्ड पाउँछौँ। तपाईँलाई थाहा छ जसरी अघि नै मैले कथा भनिहालेँ, उसले के गर्यो, किसान डरायो, भ्यागुत्ताले टोक्दा पनि सर्पलाई देखेर डरायो किनभने उसले के पायो, बेहोस भयो, उसले के पायो, दण्ड पायो। त्यस्तै यदि हामी डरमा छौँ भने, यदि हामी निराशामा छौँ भने परमेश्वरको राज्यमा हामी
अवश्य पनि नडराइकन अघि बढ्नुपर्ने हुन्छ। त्यसै गरेर 2 तिमोथीको पुस्तक 2 तिमोथीको पुस्तक 1 अध्यायको 7 पद 2 तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति र प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई डरको आत्मा होइन, कमजोरको आत्मा होइन, निर्बलको आत्मा होइन, आफैले आफूलाई घृणा गर्ने आत्मा होइन, तर के दिनुभएको छ अरे हामीलाई डरको आत्मा होइन, शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मा स्वयंको आत्मा भनेको स्वयं आफ्नो आत्मामा लागु गरेर आफैले आफूलाई बलियो बनाउनु भनेको आत्मा स्वयं हो क्या। आत्मालाई बलियो बनाउनु अथवा स्वयं आफै भएर आत्मासँग लड्नु अनि डरसँग लड्नु भनेको तपाईँ र मेरो आत्मा स्वयं हो। जब हामी आत्मा स्वयंमा आफैमा बलियो बनाउँछौँ नि, अनि हामीलाई कुनै पनि निराशका कुराहरूले, कुनै पनि दुःखका कुराहरूले, कुनै पनि सङ्कटका कुराहरूले सहन सक्दैन। त्यसैले तपाईँ र म यदि डरमाथि विजय हुनु छ भने प्रिय परमेश्वरको आज्ञामा रहौँ, परमेश्वरको वचनमा रहौँ, आफूले आफूलाई एउटा किसान जस्तो होइन तर जुनसुकै कुरा र जुनसुकै सङ्कटमाथि म स्थिर रहनेछु, म डरमाथि विजय हुनेछु भन्ने एउटा आत्मा साथ राख्नुहोस्, आत्मा बल राख्नुहुन्छ नि तपाईँ परमेश्वरको राज्यमा अवश्य पनि सफल हुनुहुन्छ। अवश्य पनि परमेश्वरको राज्यमा परमेश्वरले चाहे जस्तै छोराछोरी हुन सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो वचनबाट परमेश्वरले तपाईँलाई आशिष दिनुभएको, छोटो भए पनि तपाईँले मिठो तरिकाले बुझेर एकदमै आत्मसात गरेर यो सङ्कटको समयमा डरको आत्मा होइन तर त्यो डरमाथि विजय गर्ने आत्मा तपाईँले प्राप्त गर्नुहुनेछ। निरन्तर परमेश्वरसँग प्रार्थना गर्नुहोस्, निरन्तर परमेश्वरसँग भन्नुहोस्, प्रभु मलाई डरको आत्मा होइन तर साहसीको आत्मा, जसरी तपाईँले पहिले दोस्रो तिमोथीको पुस्तकको 1 अध्यायको 7 भने किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति र प्रेमको आत्मा दिनुभएको छ, त्यस्तै आत्मा मलाई हालिदिनुहोस् भनेर निरन्तर प्रार्थना गर्नुहोस्। जस्तो सुकै सङ्कट, जस्तो सुकै परीक्षा, जस्तो सुकै हानि आइपरे तापनि अवश्य पनि तपाईँको आत्मा बल यदि परमेश्वरसँग छ भने तपाईँ अवश्य पनि डरमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ सबैजनालाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह।